चलिरहेको छ हाम्रो दार्जिलिङको लोकल, एउटा गर्वको कुरा है, हाम्रा लोकल आर्टिस्टहरूले एउटा निकाल्नु भएको मुभी, त्यस मुभी अहिले तपाईँले भर्खर हेर्नुभयो नि, यहाँ कस्तो लाग्यो तपाईँलाई अलिक रिभ्यू गरिदिनुहोस्। मलाई यो मुभी हेरेर आफूलाई हर्षोल्लास महसुस गरेँ है। वास्तवमा हामीलाई यस्तो मुभीहरूको आवश्यक छ, जो कि डाउन ट्रोडन जो नानीहरू छ उनीहरूको अपलिफ्टमेन्टको लागि यस्तै इन्करेजमेन्ट भएको मुभीहरू एकदमै आवश्यक लागेको छ मलाई। धन्यवाद। हाम्रो प्रड्युसर हुनुहुन्छ है दिदी, उहाँले सानसानो नानीहरूलाई लिएर गर्नुभयो नि, उहाँले एउटा प्रोत्साहन पनि दिनुभयो है, नयाँ एउटा बाटो खोलिदिनु भयो, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँहरूको जुन चाहिँ प्रयास छ त्यो प्रयास एकदमै सराहनीय छ, र प्रत्येक समाजले आज हाम्रो जुन चाहिँ नानीहरूले जे भोगिरहेको छ त्यसलाई हामीले जति सक्दो सकेको जति सहयोग गरेर उनीहरूलाई राम्रो बाटोमा हिँडाउने कोसिस गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हस् धेरै धन्यवाद, थ्याङ्क यू सो मच। तिमीलाई यहाँ भाग्यवती मुभी कस्तो लाग्यो? धेरै राम्रो छ, नानीहरूको एक्टिङ थियो नि, तिमीलाई पनि गर्नु मन लागेन? हजुर, होइन, मजाको लाग्यो। कस्तो लाग्यो हाम्रो दर्शकलाई चाहिँ के भन्न चाहन्छु? हजुर, अब सबैले हेर्नुहोस् होइन, अब एकदमै राम्रो छ हजुर, दार्जिलिङमा बनेको अब होइन, एकदमै राम्रो। हस् थ्याङ्क यू सो मच भाइ। तपाईँलाई नि यो मुभी बारे नि कस्तो लाग्यो? दामी, राम्रो लाग्यो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, एकदम राम्रो लाग्यो, नानीहरूको पाठ बाउको पाठ अनि नानीहरूलाई उयो गरेको पालेको राम्रो लाग्यो, आपाको भन्दा एकदम राम्रो छ। तिमीलाई नि यो मुभी हेरेर कस्तो लाग्यो? राम्रो लाग्यो। सानसानो भाइ बहिनीहरू तिमीहरू जस्तै थियो नि एक्टिङ गर्ने, त्यस्तै तिमीलाई पनि एक्टिङ गर्नु मन लागेन? थ्याङ्क यू। जस्तै हामीसँग अहिले यहाँ है भाग्यविधा त मुभीको प्यारेन्ट्स पनि हुनुहुन्छ, उहाँ मिस्टर कर्ण सुब्बा, रोजिना सुब्बा, तपाईँहरू हाम्रो नायिका सत्यक सुब्बाको प्यारेन्ट्स हुनुहुन्छ नि है। यो मुभीहरू लागेर है तपाईँलाई कस्तो चाहिँ लाग्यो? एकदमै राम्रो, एकदमै अब शिक्षाको कमी भएको हाम्रो नानीहरूको लागि चाहिँ एकदमै यो चाहिँ एउटा शिक्षा भएर गयो, यो मुभी एकदमै राम्रो, हामीलाई त एकदमै मन पऱ्यो, मन छुने मुभी, एकदम खुसी लाग्यो, राम्रो लाग्यो। है छोरीको मुभी दार्जिलिङमा अझै पनि बनिनुपर्छ र हेर्ने पनि मान्छेहरू त्यस्तै हुनु पऱ्यो, हेरिदिनुपर्छ यस्तो मुभीहरू चाहिँ, किनभने अहिलेको युगमा अब मुभीहरू हेर्नु सायद नानीहरू छोडिसकेको छ, र अब यस्तो खालको यो शिक्षाको लागि बनिएको मुभी चाहिँ एकदमै हेर्नुपर्छ, आवश्यक छ। यो ठुलो ब्यानरमा है आइनक्स जस्तोमा आफ्नै छोरीको एउटा एउटा है प्रतिभा हेर्नु पाउँदा तपाईँलाई कति एकदमै खुसी लाग्यो, एकदम खुसी। यो सेकेन्ड गयो नानीको, पहिलो एउटा तिमी र म थियो, त्यसपछि चाहिँ यो आजको यो भाग्यविधा था, एकदमै राम्रो, एकदमै राम्रो कथा, एकदमै राम्रो भनौँ अब एक्टरहरू पनि एकदमै राम्रो, एकदमै नानीहरूको जुन एक्सनहरू पनि एकदमै राम्रो थियो। मेरो छोरी त्यहाँसम्म पुगेछ भन्ने मलाई बहुत ठुलो गर्व लागेको छ। गर्व त अवश्य लाग्छ नि है, आफ्नो छोरीले यत्रै ठुलो ब्यानरमा प्रस्तुति दिँदा र आफ्नै प्यारेन्ट्सले आएर हेर्नु पाउँदाखेरि है, र तपाईँलाई धेरै धेरै धन्यवाद है। हस् हुन्छ, थ्याङ्क यू। त्यहाँबाट अनि यो नानीहरूकै निम्ति एकदम स्पेसल मुभी रहेको हुनाले यहाँ धेरै नानीहरू हुनुहुन्छ।
Thank you. भाइ स्वागत छ तपाईँलाई है. यो जुन मुभी भाग्य भेदा छ नि एजुकेसन रिलेटेड छ है. तपाईँहरूलाई प्रड्युसर स्वयं मनु म्यामले तपाईँले यहाँ मुभी हेर्न ल्याउनु भयो है. कस्तो लाग्यो तपाईँलाई यो मुभी हेरेर? कति ज्ञान प्राप्त गर्नुभयो? के तपाईँहरूको रियल लाइफ र होइन यहाँ रियल लाइफमा भाइले जुन निभाउनु भएको छ है, कतिको रिलेटेड लाग्यो तपाईँहरूलाई? हजुर, एकदमै रिलेटेड छ. अब जसरी अब त्यो गरिब भएर अब त्यहाँदेखि पढेर अब ठुलो मान्छे हुन्छ, राम्रै लाग्यो. अरू नि तपाईँलाई यस विषय अब यो मुभीबाट नि के गर्नुपर्ने रहेछ, अझै हामीले पनि कुछ समाजलाई के गर्नु सक्ने रहेछ भन्ने केही ज्ञानहरू पनि पाउनु भयो? यसो हेल्पहरू अब स्पोन्सरहरू गरिरह्यो भने अब नानीहरू आदि नानीहरू चाहिँ अब सबैजना उयो अनपढ हुँदैन, सबैजना पढेकै हुन्छ, राम्रो हुन्छ. अब देशको लागि केही गर्नु सक्नुहुन्छ. तपाईँहरूको जुन संस्था छ नि, त्यो संस्थालाई पनि केही भन्न चाहनुहुन्छ? हजुर, अब हामीलाई यहाँ अपर्च्युनिटी दिनुभयो, त्यसको लागि थ्याङ्क्स भन्न चाहन्छु. हुन्छ, थ्याङ्क यू. याद थियो केवल साथ थिएन, आँखा नरुजेको रात थिएन. याद तिम्रो केवल साथ थिएन, आँखा नरुजेको रात थिएन. तिमी बिनाको निसार जीवन, डराउने तिम्रो हात थिएन. नबोला केही, नसोधा मलाई, केही छन् हराउन दे. ओटुको ढुकढुकीमा केही